हिजो प्रधान न्यायाधीशज्यूको इन्टरभ्यू हेर्दा छाटकाट के देखियो भने संसद पुनर्स्थापनातिर नि परिस्थिति अगाडि बढ्ला जस्तो छ। अब 6 महिना प्रधानमन्त्रीले नि त्यस्तो संकेत गर्नुभयो। प्रधान न्यायाधीशको कान्तिपुरमा इन्टरभ्यू प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उहाँ संकेत बुझ्न हामी सिपालु हुनुपर्छ। उहाँले के भन्नुभएको छ भने सायद अब संसद डिजल्युसन भएको विषयलाई लिएर रिट आउँछ होला, त्यो आइसकेपछि के गर्ने सोचौँला भन्नुको आशय त संसद विघटन गर्ने कुरोको खिलाफमा म छु भन्न खोज्या हुन सक्छ नि। मलाई लाग्छ 6 महिनाभित्र चुनाव पनि हुँदैन हैन। अब यो या त बङ्गलादेशमा युनुस अन्सारीको जस्तै लम्बिन्छ हैन। रवि लामिछाने अस्ति कारागारबाट निस्केर गलतै गरे हुन् कि त्यो परिस्थिति जन्ने उपहास अथवा त्यो ढङ्गको बाध्यता अवस्था हो बाबा। त्यो ठाउँमा जो भए पनि त्यही गर्थ्यो। उहाँलाई के देखाइयो? गृह सचिवको पत्र देखाइयो। के भनियो? यो जेलमा छिटोभन्दा छिटो आगो लाग्नेवाला छ, यहाँ आगजनी हुन्छ, जेएनजी आइसक्यो, तपाईँ ज्यान बचाउनु पर्यो भन्ने बित्तिकै त्यो ठाउँमा हर कोहीले त्यही काम गर्थे जुन रविले गर्नुभयो। यति हो कि रविजी प्रति उहाँको सिम्पथी हमदर्दी छ र उहाँ रवि लामिछानेलाई छुटाउनु पर्छ भनेर पहिला झन्डै हस्ताक्षर गरिसकेका व्यक्ति हो। त्यो आधारमा उहाँले बिल्कुल राजनीतिक पूर्वाग्रह राख्नुहुन्न र आज उहाँ सत्तामा पुग्नुको पछाडि कहीँ न कहीँ रविजीको पनि हात छ भन्ने बुझिन्छ र रवि लामिछाने झन् बलियो बनेर आउने सङ्केत बुझियो। कहाँदेखि भने हर्क साम्पाङ र पूर्वबाट हर्क र देशव्यापी रूपमा रवि लामिछानेको अघोषित घोषित मोर्चाबन्दी अब हुँदैछ। मलाई राष्ट्रियताको विषयमा रवि लामिछानेको अडान ठिक लाग्छ भनेर हर्क साम्पाङलाई लाग्न लागिसक्यो होइन। अब यहाँनिर के छ भने बालेन शाहसँग काट्टो छिनो भइसकेपछि वारपार भइसकेपछि हर्क साम्पाङले रवि लामिछाने के अब छिट्टै छोड्दैछन् भनेर एउटा स्ट्याटस लेख्नुभयो। तपाईँले एउटा कुरा याद गर्नु भएको छ, 1 महिना यता रवि लामिछानेमाथि उहाँले कुनै पनि कटाक्ष गर्नु भएको छैन, प्रहार गर्नु भएको छैन। बरु लोकल लेभलमा रवि लामिछाने र उहाँका कार्यकर्ताहरूको बिचमा फ्यानहरूको बिचमा एउटा घोषित अघोषित मोर्चाबन्दी भइरहेको बुझिन्छ। यी दुवैको उद्देश्य भनेको बालेन शाहसँग जुगलबन्दी गरेर भविष्यमा राजनीति गर्ने हो। त्यसको लागि त पहिला त राष्ट्रपा विघटन गराउनु पर्यो, सके विघटन नभए छिया बनाइदिनु पर्यो, रवि लामिछानेमाथि एट्याक गर्नु पर्यो। यो स्ट्राटेजिकल ढङ्गले रवि लामिछानेको पार्टीलाई लिक्विडेसनमा लाने, जिरो लेभलमा ल्याउने, रवि लामिछानेलाई राजनीतिबाट समाप्त पार्ने सकिन्छ। नेतृत्व कब्जा गरेर फेरि यता फर्किने वा बालेन शाहको टिममा मर्ज गराउने वा काङ्ग्रेसमा मर्ज गराउने, यसलाई टुक्रा टुक्रा बनाइदिने सकिँदैन। रवि लामिछानेलाई हदैसम्म बदनाम गरेर चुनावमा टिकी खान नदिने यो गेम प्लान, यो ग्रान्ड डिजाइन, यो स्ट्राटेजी अन्तर्गत काम भइरहेछ। देशभरिको जेलबाट छुटेका 13-14 हजार मान्छेहरूलाई के रवि लामिछानेले उर्दी जारी गरेर परिपत्र जारी गरेर र म छुटेँ अब तपाईँहरू छुट्नुहोस् त भने होइन। रवि लामिछाने त्यो पनि अनाधिकृत ढङ्गले गुटुटु कुद्या पनि होइन। पत्र गइसकेपछि उहाँ आउनुभयो। अब पत्रको सत्यापनको विषयमा त रवि लामिछानेले त्यहाँ कम्प्युटर खोलेर टेलिफोन गरेर सोध्ने कुरा पनि भएन। अहिले गगन थापा, बालेन शाह, सुमना श्रेष्ठ, मुकुल, मूलधारका दलहरू सबै रवि लामिछाने र राष्ट्रपा सिद्धाउन लागेको बुझिन्छ। तपाईँलाई यिनीहरूको अघोषित घोषित मोर्चाबन्दी नै भएको देखिन्छ। राजनीतिक, आर्थिक, नैतिक, भौतिक सम्पूर्ण रूपमा रविजीलाई धाराशाही बनाउने र अब केन्द्रीय कमिटीमा पनि रविजी विरुद्ध मोर्चाबन्दी गर्ने। कति बेला लायो होला रविजीको पोलिटिकल करियर ध्वस्त भएपछि हामी अध्यक्ष बन्छौँ, हामी प्रधानमन्त्री बन्छौँ, मन्त्री बन्छौँ भन्ने पनि लायो होला। यति बेला हामीसँग संवाद गर्नको लागि समाजसेवी पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। कसरी हेरिराख्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद निवर्तमान सांसद भन्दा पनि फरक पर्दैन, भर्खरै संसद विघटन भयो र उहाँहरूको सांसद पद गयो। सुमना श्रेष्ठले चाहिँ रवि एन्ड कम्पनीले राजसभा छाड्नुपर्छ, होइन भने राजसभा सकिन्छ, अथवा रवि लामिछानेले राजसभाको नेतृत्व छाड्नुपर्छ भन्ने हिसाबले उहाँले एक टेलिभिजन अन्तर्वार्तामा कुरा राख्नुभयो। र अहिले पनि राजसभाको केन्द्रीय समिति बैठकमा पनि रवि लामिछाने जति यो 7वटा प्रदेश मध्ये 4वटा प्रदेश सभापतिहरूले चाहिँ रवि लामिछानेले नेतृत्व छाडेर कुनै संरक्षक बसे हुन्छ, अहिले उहाँ जेलमा पर्दासम्ममा उहाँले अरूलाई नै नेतृत्व दिँदा राम्रो हुन्छ भन्ने हिसाबले कुरा उठ्यो भन्ने कुरा आयो। सुमनाले भने कुरा र अहिले केन्द्रीय समितिमा जुन विषय उठेको छ यसलाई कसरी हेर्नुभयो पुण्य सर? पहिलो कुरो त मैले तपाईँलाई अस्ति जे भनेको थिएँ त्यो कुरो पुष्टि हुँदै आयो। मैले भनेको थिएँ 3 दुगुना रात 6 गुणाको दरमा यिनको एक्सपोज हुँदै जान्छ धेरै कुरा र यिनी भनेको मुकुल ढकालको लेडी भर्जन हुन्, फिमेल भर्जन हुन् भनेर मैले जो भनेको थिएँ त्यो त देखियो। मुकुलले जुन जुन पोइन्ट
टिपेर रवि लामिछानेलाई अनर्गल तरिकाले हिलो छ्यापेका थिए। अब इतिहासमा एउटा विलक्षण संयोग के भने यिनीहरू दुवैजना चाहे मुकुल ढकाल चाहे सुमना रवि लामिछानेको आशीर्वाद असीम अनुकम्पा तथास्तुले त्यो ठाउँमा पुगेको। मुकुल ढकाल त पार्टीको शक्तिशाली महामन्त्री थिए, उनका कुरा पछि गरौँला, उनी डेट एक्सपायर पनि भइसकेका छन्, के बोल्छन् होइन, उनको ठेगान छैन। यी दुवैको उद्देश्य भनेको बालन शाहसँग जुगलबन्दी गरेर भविष्यमा राजनीति गर्ने हो। त्यसको लागि त पहिला त राष्ट्रपा विघटन गराउनु पर्यो, सके विघटन नभए छिया बनाइदिनु पर्यो, रवि लामिछानेमाथि अट्याक गर्नु पर्यो। यो स्ट्राटेजिकल ढङ्गले रवि लामिछानेको पार्टीलाई लिक्विडेसनमा लाने, जिरो लेभलमा ल्याउने, रवि लामिछानेलाई राजनीतिबाट समाप्त पार्ने सकिन्छ। नेतृत्व कब्जा गरेर फेरि यता फर्किने वा बालन शाहको टिममा मर्ज गराउने वा काङ्ग्रेसमा मर्ज गराउने, यसलाई टुक्रा टुक्रा बनाइदिने सकिँदैन। रवि लामिछानेलाई हदैसम्म बदनाम गरेर चुनावमा टिकी खान नदिने यो गेम प्लान, यो ग्रान्ड डिजाइन, यो स्ट्राटेजी अन्तर्गत काम भइरहेछ। तपाईँलाई एउटा कुरो भनौँ, होइन रविले पार्टी छोड्नुपर्छ त्यसो भए सुन्नु, यो रवि लामिछाने एन्ड प्राइभेट कम्पनी भनेर उनले भनिन् नि, त्यसो चाहिँ नभनौँ। तर रवि भनेकै राष्ट्रपा, राष्ट्रपा भनेकै रवि भनेर अभिव्यक्त भाव, चिसो भनेकै कोका कोला भने जस्तै। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने रवि लामिछानेको वान पिस महानायकत्व स्थापित गरेर त्यसैको गुरुत्वमा रविलाई सौर्यमण्डलको सूर्य मानेर अरू ग्रह उपग्रहहरू घुमेका हुन्। यो कुरा स्पष्ट छ। कोन सुमना, कोन मुकुल कसैलाई थाहा थिएन। रवि लामिछाने भनेको त सेल्फ मेड मान्छे हो होइन। रविको बलबुता प्रभाव तुजुकको कारण यो पार्टी इस्टाब्लिस भयो। अब यहाँनिर के देखिन्छ भने गगन थापाले पनि हदैसम्म खेल्न खोजेका छन्। बालन शाह र गगन थापा मिलेर कुनै न कुनै रूपमा घोषित वा अघोषित रूपमा, तपाईँलाई आज एउटा अप्रिय कुरा राख्छु, यिनीहरूको बिचमा एउटा ट्यासिट गुप्त अन्डरस्ट्यान्डिङ के हुन सक्छ भने रवि लामिछानेको पार्टीलाई छिया बनाइदिने, रवि लामिछानेलाई जेलमै सडाइदिने र यो पार्टी कतै बालनपट्टि मिलाउने, अलिकति टुक्रा काङ्ग्रेसमा मिलाउने कन्स्पिरेसी हुन सक्छ। र यहाँनिर मैले एउटा कुरा भन्नै पर्छ, केही सांसदहरूले पनि रवि लामिछानेको इनोसेन्सी, निर्दोषितालाई दुरुपयोग गर्न खोजेकै हुन्। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, रवि लामिछाने बसेको जेलमा आगजनी गर्ने जस्तो टाइपको छाटकाट देखाउन एउटा सांसद गयो नि, त्यसले कल्ला असर पार्यो सबभन्दा बढी। तपाईँले त बुझ्नु भएको छ, रवि लामिछानेलाई त्यसले धेरै ठुलो क्याजुअलिटी गरौँ। अनि अर्को कुरो, अर्की सांसद पार्टीको नीति विपरीत जेनजी मोभमेन्टको अभियानकर्ता जस्तो भएर हस्पिटल जलिरहेको बिआइसिसी अगाडि गएर प्रोभोक गरिरहेकी छिन्। यी सब गतिविधिले रवि लामिछानेलाई कमजोर बनाउन खोज्छ। उहाँले डाक्टर तोसीबा कार्यको सन्दर्भमा जोड्नुभयो। उहाँ अब सङ्घीय संसद भवन अगाडि केही कुराहरू गरिरहेको प्रदर्शनकारीमाथि जेनजीको जुन प्रदर्शन भएको थियो त्यो दिन त्यहाँ उहाँ उपस्थित भएको कुरा प्रष्टै भयो। उहाँले पनि नेतृत्व अलिकति सुधार हुनु पर्यो, सचिनु पर्यो भन्ने हिसाबले रवि लामिछानेलाई नै सचिनु पर्यो, नेतृत्वमा पुस्तान्तरण हुनु पर्यो भने जस्तो जेनजीको माग र भावनाअनुसार काम हुनु पर्यो भने जस्तो कुराहरू भने चाहिँ डाक्टर तोसीबा कार्की, सुमना, मुकुल एउटै लयमा हिँड्न खोज्या हुन्। त्यहाँ अझै पनि केही मुठीभर औँलामा गन्न सकिने सुमनाहरू छन्, मुठीभर मुकुल ढकालहरू छन् जसले रवि लामिछानेलाई बेदखल गर्न चाहन्छन्। अब सिधा भन्दा स्वर्णिम वाग्लेजी अथवा मनिष झाजीहरू उहाँहरू यो चाहनुहुन्छ कि यस्तो लाग्छ कि उहाँहरू आफै नेतृत्वमा आउन चाहिरहनु भएको छ। अब रवि लामिछानेको अहिले निराशा बढाउने काम भइरहेछ, किनभने अहिले उहाँलाई जुन फौजदारी केसहरू छ त्यसको कारण उहाँले तत्काल सफाई नपाउँदा चुनाव लड्न सक्ने अवस्था हुँदैन। 6 महिनाभित्र यदि जेनरल इलेक्सन भयो, चुनाव भयो भने रवि लामिछानेको पोलिटिकल करियर एकदमै ठुलो सेटब्याक हुन सक्छ भन्ने कुरोले रविजीलाई अलिकति निराश बनाएको छ। तर याद गर्नु होला, मलाई लाग्छ 6 महिनाभित्र चुनाव पनि हुँदैन होइन। अब यो या त बङ्गलादेशमा युनुस अन्सारीको जस्तै लम्बिन्छ होइन। रवि लामिछाने अस्ति कारागारबाट निस्केर गलतै गरे हुन् कि त्यो परिस्थितिजन्य उपहास अथवा त्यो ढङ्गको बाध्यता अवस्था हो? बाबा त्यो ठाउँमा जो भए पनि त्यही गर्थ्यो। उहाँलाई के देखाइयो? गृह सचिवको पत्र देखाइयो। के भनियो? यो जेलमा छिटोभन्दा छिटो आगो लाग्नेवाला छ, यहाँ आगजनी हुन्छ, जेनजी आइसक्यो, तपाईँ ज्यान बचाउनु पर्यो भन्ने बित्तिकै त्यो ठाउँमा हर कोहीले त्यही काम गर्थे जुन रविले गर्नुभयो। उहाँ आउनुभयो, उहाँको दोष छैन बाहिर आउनुमा। अरे के दोष हुन्छ? होइन, हात हल्लाउँदै विजय भावमा किन आएका भनेर पनि कतिपयले त्यो त यस्तो हुन्छ के मान्छे उद्वेग हुन्छ, भावना हुन्छ, उहाँ सेन्टिमेन्टल मान्छे हो। फ्यान फलोअप से रवि दाई हाई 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 भनेपछि गरेर घोसे मुन्टो लगाएर हो
यसो त दिनु पर्यो नि त अलिअलि त त्यो दिएको कस्तो हो कस्तो होइन? दिनु पर्यो भन्नुभयो यसो यसो गरेर हात त हल्लाउनु पर्यो हेलो हेलो हाई हाई के छ म आएँ है भाइ हो भन्नु त पर्यो बहिनी हो भन्नु पर्यो ए, हजुर। कुरा त्यति हो त्यसलाई धेरै एक्जाजेसन गरियो कतिसम्म भने वान्टेड फिल्मको सिनलाई जोडेर प्रकाश राज भन्ने भेलेन्सी जेलको कारागार तोडेर बाहिर आउन खोजेका हुन्छ समुद्र देखेपछि निराश भएर फेरि जेलमै फर्किए जस्तो अवस्थासँग त्यसको तोडा गरेका छन् यो बिल्कुल वाहियात कुरा हो रवि लामिछाने आफ्नो बर्थडे नमनाएर आफ्नो पितृको श्राद्ध नगरेर जेल जानु भएको छ चान्चुने कुरा हो त्यसकारण त्यहाँ जेलमा आगो लगाए भए के हुन्थ्यो अनि अर्को कुरा अहिले रवि लामिछानेको पोलिटिकल करियर ध्वस्त भनौँ न एउटा अत्यन्तै गोबल्स घटिया प्रचारबाजी भएको छ के भनिएको छ भने रवि लामिछानेको कारण लगभग 14,000 कैदीहरूले जेल विद्रोह गरे र ती सङ्गीन अपराधमा मुछिएका मानिसहरू थिए अब एकजना नखो कारागारबाटै छुटेको मान्छेले गएर पनौतीमा हत्या गर्यो त्यो पनि रविकै कारण श्रीमतीको हत्या गर्यो पहिला बलात्कार अभियोग लागेको रहेछ भन्नाले यस्तो अब हो त्यो जसले जेनजी मोभमेन्टको दुरुपयोग गरेर जेल विद्रोह गरे जो जेल तोडेर आए नखु सेन्ट्रल अथवा जहाँसुकै भनौँ देशभरिको जेलबाट छुटेका 13-14,000 मान्छेहरूलाई के रवि लामिछानेले उर्दी जारी गरेर परिपत्र जारी गरेर र म छुटेँ अब तपाईँहरू छुट्नुहोस् त भने होइन रवि लामिछाने त्यो पनि अनाधिकृत ढङ्गले गुटुटु कुदेया पनि होइन पत्र गइसकेपछि उहाँ आउनुभयो अब पत्रको सत्यापनको विषयमा त रवि लामिछानेले त्यहाँ कम्प्युटर खोलेर टेलिफोन गरेर सोध्ने कुरा पनि भएर त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब हिजो प्रधान न्यायाधीशज्यूको इन्टरभ्यू हेर्दा छाटकाट के देखियो भने संसद पुनर्स्थापनातिर नि परिस्थिति अगाडि बढ्ला जस्तो छ अब 6 महिना प्रधानमन्त्रीले नि त्यस्तो संकेत गर्नुभयो प्रधान न्यायाधीशको कान्तिपुरमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उहाँ संकेत बुझ्न हामी सिपालु हुनुपर्छ उहाँले के भन्नुभएको छ भने सायद अब संसद डिजल्युसन भएको विषयलाई लिएर रिट आउँछ होला त्यो आइसकेपछि के गर्ने सोचौँला भन्नुको आशय त संसद विघटन गर्ने कुरोको खिलाफमा म छु भन्न खोज्या हुन सक्छ नि त्यहाँको फुल बेन्चले संवैधानिक इजलासले भोलि संसद पुनर्स्थापना गरिदियो भने त बेग्लै परिस्थिति हुन्छ एउटा सम्भावना यो दोस्रो 6 महिनाभित्र चुनाव हुने स्थिति 2% होला मेरो विचारमा फेरि अहिले मन्त्रीमण्डलको अनुहारको विषयमा अहिले एक व्याख्या गरौँला हामी यो त एनजिओहरुको सरकार बन्न लाग्यो फाउन्डेसनको यो सरकार बन्न थाल्यो रविजीकै कुरा टुङ्ग्याएपछि त्यता आउँला हैन रविलाई चाहिँ अब छोड्दैछन् प्रधानमन्त्री सुशीला कार्कीले पनि रवि लामिछाने मुद्दामा चाहिँ विशेष चासो लिनुभयो भन्ने कुरा आयो मन्त्री परिषदकै बैठकबाट उहाँ बारे जस्तो आर्थिक लेनदेनका विषयमा चाहिँ क्याबिनेट निर्णय गरेर एक ढङ्गको निर्णय गरे त्यसलाई कानुन बनाउने यो लेनदेनको विषय चाहिँ थुनामा बस्नु नपर्ने बरु बाहिर नै मिलापत्र गरेर पनि समाधान गर्न सकिन्छ भन्ने हिसाबको विषय ल्याएर अध्यादेश मार्फत नयाँ ऐन कानुन ल्याएर रविजीको लागि कम्फर्ट जोन रविजी र रविजी जस्ता मान्छे स्पेसली रविजीलाई मात्रै टार्गेट गरेर भन्नु भएन समग्र होलमा जो पीडित हुनुहुन्छ आर्थिक कारोबार गरेर सुरुमा मुद्दा अभियोजन गर्दा पोलिटिकल बायसले काम गरौँ मान्छे रवि लामिछानेले छुटाउन प्रधानमन्त्री सुशीला कार्कीले चासो राख्नुभयो त्यसरी प्लेन वर्डमा व्याख्या गर्दा अलिकति असर पर्छ किनभने उहाँ भूतपूर्व प्रधान न्यायाधीश हो फर्मर चिफ जस्टिस अफ सुप्रिम कोर्ट हो त्यसकारण यसरी प्लेन भाषामा नाङ्गो तरिकाले भन्नु हुँदैन यति हो कि रविजी प्रति उहाँको सिम्पथी हमदर्दी छ र उहाँ रवि लामिछानेलाई छुटाउनु पर्छ भनेर पहिला झन्डै हस्ताक्षर गरिसकेका व्यक्ति हो त्यो आधारमा उहाँले बिल्कुल राजनीतिक पूर्वाग्रह राख्नुहुन्न र आज उहाँ सत्तामा पुग्नुको पछाडि कहीँ न कहीँ रविजीको पनि हात छ भन्ने बुझिन्छ र रवि लामिछानेसँग उहाँको सुमधुर सम्बन्ध भने अहिले अगाडिदेखि नै हो मैले तपाईँलाई एउटा कुरा सम्झाउँ द लिडर भन्ने एउटा ग्यालेक्सी 4K टेलिभिजनमा प्रोग्राम लन्च हुँदै थियो त्यसको जजको रूपमा डाक्टर बाबुराम भट्टराई र सुशीला कार्की नै तोकिनु भएको थियो त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने रवि लामिछाने र सुशीला कार्कीको बिचमा हार्दिकता छ अहिलेको प्रधानमन्त्री रवि लामिछानेजीको बिचमा र सम्भवतः उहाँलाई कम्फर्ट जोन हुने गरी केही ऐन बन्न सक्छ केही अध्यादेशहरू आउन सक्छ र रवि लामिछानेको मुद्दा त्यो नभए पनि फास्ट ट्र्याकबाट जान सक्छ र मलाई आशा टुङ्गिन्छ जस्तो लाग्छ तर अब संसदै पुनर्स्थापना यो बिचमा भइदियो भने त अलिकति गाह्रो पर्ला अब यहाँनिर तपाईँको संसद पुनर्स्थापना हुने फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने त्यही त होला सरकार पुनर्स्थापना भएपछि अलिकति पूर्वाग्रह शान्ति मान्छे आयो भने त भोलि बाना के पाउँछन् भने मिसिल जति जम्मै डढिगयो भनेर झन्झन मुद्दा लम्ब्याएर
रविजीलाई मर्नु न बाँच्नु बन्नु न सक्छन्। होइन, पोखरा पनि सूर्यदर्शन सहकारीको जुन मुद्दा चलेको थियो रविमाथि धरोटीमा छाडेको थियो, त्यहाँ र उच्च दल पोखराको त्यो सहकारीको ठगी प्रकरणको रवि लामिछाने मुद्दा भएको त्यो कागजातहरू पनि त्यहाँ डढायो भन्ने कुरा आयो। के हो, यसले कतिको असर पर्न सक्छ? यस्तो हो, सुन्नुहोस् है, त्यहाँ कतिले दुई थरी तर्क गरे। एका थरीको तर्क छ रवि लामिछानेको फाइल चाहिँ सबैतिर सुरक्षित, हार्ड डिस्कमा पनि विवरण छ। अरूको सङ्गीन मुद्दाहरू जस्तो नक्कली भुटानी प्रकरण अथवा दुर्गा प्रसाई यो आदि मुद्दाहरू चाहिँ कागज मिसिल जम्मै डढ्यो, कारण के हो भन्ने एका थरी छन्। अर्को थरी चाहिँ रवि लामिछानेको भयभरका मुद्दाका फाइलहरू डढ्यो। जहाँ रवि लामिछानेको मुद्दाको फाइल थियो त्यो सबै अदालत डढाइयो, महान्यायाधिवक्ताको कार्यालय डढाइयो भन्ने कुरा छ। तर अब मुद्दाको कुरा के हुन्छ भने यसले त घाटा, कमन सेन्स प्रयोग गर्ने हो भने घाटा त रविजीलाई लाग्छ। मानौ एउटा हाइपोथेटिकल फेरि उहाँ भनेको कतिपयले चाहिँ डढाएर उहाँलाई अब त्यो प्रमाण नष्ट गर्यो, त्यही भएर उनलाई भनेर त्यो कुतर्क वाहियात हो। त्यो बेलामा भिडको कुनै आँखा हुँदैन थियो, भिडको कुनै सुरत हुँदैन थियो। उसले जे मन लाग्छ त्यही अराजकतापूर्ण तरिकाले, बहुलठीपूर्ण तरिकाले जलायो। अब तपाईँ हामी भनौँ न, यहाँ अहिले पशुपति क्षेत्र विकास कोषभित्र छौँ, यो पवित्र ठाउँ होइन, यसले त केही बिगारेको छैन। यहाँ दर्जनौँ गाडी जलाइएको छ, सबै तपाईँको क्यान्टिन तोडफोड गरिएको छ, यहाँका कार्यालयहरू सबै सखाप खरानी बनाएको छ नि। कारण के त भन्दा यो त कुनै अदालत होइन, कुनै त्यस्तो झगडियावाला ठाउँ त होइन। त्यस कारणले गर्दाखेरि रविजीले त्यो प्रायोजन गरेर जलाउनु पनि लगाएर रविजीको कारण उहाँलाई झन् यो मूर्खता किन गर्नुहुन्छ? उहाँको फाइल डढ्यो भने त उहाँको मुद्दाको प्रक्रिया झन् ढिलो हुनसक्छ, किनभने फेरि मिसिल जुटाउनु पऱ्यो, सबै गर्नु पऱ्यो। त्यस कारण कतै यो रवि लामिछानेलाई फसाउनको लागि यो सब प्रपञ्च त भएको छैन। यो डिजाइन उहाँको पोलिटिकल कद घटाउने कन्स्पिरेसी डिजाइन त होइन भन्ने पनि लाग्छ। अहिले हेर्दाखेरि यो नयाँ इमर्जिङ म यो देखेको रवि लामिछाने हो। पोखरा उच्च अदालत र कास्की उच्च अदालत र अनि पोखरा सूर्यदर्शनको मुद्दा हेरेको जिल्ला अदालतमा एक ढङ्गले भन्दाखेरि ती मुद्दा मामिलामा अब त्यो रविको विषयमा त्यहाँ डराउँदै गर्दाखेरि त्यहाँ प्रदर्शनकारी पुरै तपाईँले भने जस्तै रविको मुद्दा ढिलाइ गर्न पनि हुनसक्छ। कसरी भने त्यहाँ चाहिँ जो आन्दोलनकारी थिए त्यहाँ प्रदर्शनकारीहरू एकजनालाई एउटा सञ्चार माध्यम लिएको थियो, त्यो को हो भन्दाखेरि सबै नौला मान्छे, कोही चिन्ने मान्छे, परिचित मान्छे थिएनन्, पुरै बाहिरको मान्छे ल्याइएको भन्ने कुरा नै आयो होइन। होइन, यो त नेपालको अर्थतन्त्रको ढाड भाँच्दै नेपाललाई फेल्ड स्टेट बनाउने, नेपाललाई मल्टिपल अर्ग्यान फेलियरतिर लाने एउटा ग्रान्ड कन्स्पिरेसी अन्तर्गत यो आगजनी भएको छ। देशभक्त राष्ट्रिय पुँजीपति मिनबहादुर गुरुङको त 27वटा भाटबटेनी मध्ये 14वटा डढाएर खरानी बनाए। हेर्दा पनि आँसु आउँछ। नेपालका व्यापारिक प्रतिष्ठानको हालत कंकाल जस्तो भएको छ। नेपालको अर्थतन्त्र धाराशायी छ। यस्तो गरिएको छ कि सिस्टमै फेल खुवाउने गरी यो सब कन्स्पिरेसी भएको छ। सिंहदरबार जस्तो रणनीतिक महत्त्वको ठाउँमा एउटा अद्भुत संयोग हो। बालेनजीले एउटा आवेशमा आएर सिंहदरबार म जलाइदिन्छु भन्नुभएको थियो। केही भयो भने एउटा कुरा के हुन्छ भने कुनै पनि अपराधको परिकल्पना गर्नु भने पनि अपराधतर्फ अगाडि बढ्नु हो भनिन्छ फौजदारी केसमा। भोलि बालेनजी माथि अनुसन्धान नहोला भन्ने छैन। अहिले गगन थापा, बालेन शाह, सुमना श्रेष्ठ, मुकुल, मूलधारका दलहरू सबै रवि लामिछाने र राष्ट्रपात सिद्धाउन लागेको बुझिन्छ। तपाईलाई यिनीहरूको अघोषित घोषित मोर्चाबन्दी नै भएको देखिन्छ। राजनीतिक, आर्थिक, नैतिक, भौतिक सम्पूर्ण रूपमा रविजीलाई धाराशायी बनाउने र अब केन्द्रीय कमिटीमा पनि रविजी विरुद्ध मोर्चाबन्दी गर्ने। कतिवटा लायो होला रविजीको पोलिटिकल करियर ध्वस्त भएपछि हामी अध्यक्ष बन्छौँ, हामी प्रधानमन्त्री बन्छौँ, मन्त्री बन्छौँ भन्ने पनि लायो होला, अथवा काङ्ग्रेसमा लगेर मिलाइदिन सक्छौँ। गगन दाईको आदेश पालन हुन्छ, बालेनजीको आदेशलाई तामेल गर्न सकिन्छ भन्ने लाग्यो होला। तर एउटा कुरा याद गर्नु होला, रवि लामिछाने झन् बलियो बनेर आउने सङ्केत बुझे कहाँदेखि भने हर्क साम्पाङ र पूर्वबाट हर्क र देशव्यापी र रवि लामिछानेको अघोषित घोषित मोर्चाबन्दी अब हुँदैछ। मलाई राष्ट्रियताको विषयमा रवि लामिछानेको अडान ठिक लाग्छ भनेर हर्क साम्पाङलाई लागिसक्यो होइन। अब यहाँनिर के छ भने बालेन शाहसँग काट्टो छिनो भइसकेपछि, वारपार भइसकेपछि हर्क साम्पाङले रवि लामिछाने के अब छिट्टै छोड्दैछन् भनेर एउटा स्ट्याटस लेख्नु हो। तपाईँले एउटा कुरा याद गर्नु भएको छ, एक महिना यता रवि लामिछानेमाथि उहाँले कुनै पनि कटाक्ष गर्नु भएको छैन, प्रहार गर्नु भएको छैन। बरु लोकल लेभल र रवि लामिछाने र उहाँका कार्यकर्ताहरूको बिचमा, फ्यानहरूको बिचमा एउटा
घोषित अघोषित मोर्चाबन्दी भइरहेको बुझिन्छ। यदि रवि लामिछाने र हर्क साम्पाङ मैले पहिलेदेखि भने अब देश जनता विकास समितिको पक्षमा अगाडि बढ्ने हो भने यो चटाइमा गुन्द्रीमा बसेर काम गरिरहने कर्मशील देशभक्त हर्क साम्पाङ अगाडि आउनु पर्यो, रवि लामिछाने आउनु पर्यो। दुईटा मिलेर अगाडि बढ्यो भने एउटा गजबको नतिजा आउँछ। जहाँसम्म अब यो मन्त्रीमण्डलका अनुहारहरूको विषयमा तपाईँले चासो राखेको होइन, तपाईँ पनि सञ्चार मन्त्री बन्ने चर्चा थियो पुण्य सर, के भयो तपाईँले किन पाउनु भएन सञ्चार मन्त्रालयको जिम्मेवारी? अब यस्तो जगदीश खरेल बन्नुभयो, इमेज टेलिभिजन हट सिट भन्ने कार्यक्रम लामो समय उहाँले चलाउनु भएको थियो, इमेज च्यानलको अब समाचार प्रमुख पनि बन्नु भएको थियो भर्खरै मात्र उहाँ। अहिले उहाँ सञ्चार मन्त्री बन्नुभयो, बारबर फाउन्डेसनको उहाँ पनि सदस्य हो भन्ने कुरा आयो। जनकजी अब अहिलेको क्याबिनेटका मन्त्रीहरूको अनुहारको व्याख्या गरौँला। पहिला मेरो सन्दर्भमा म कुरा टुङ्ग्याउँछु। मैले भनिरहेको छु जेएनजीको हेडमास्टर पुस्ताले एप्रोच गर्यो। एप्रोच गरिसकेपछि म जहाँबाट मन्त्री बनाइन्छ बन्छ त्यो फेरि भारतीय दूतावास वा अमेरिकी दूतावास चाहिँ होइन नि, भ्रम नपाल्नुहोस्। देशीय शक्ति केन्द्रमा पुगेँ र म सम्बन्धित ठाउँमा पुग्दा एउटा कुरा आयो। त्यो के भने तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ, तपाईँले त गरिब दुखी रोगी असहाय लाखौँ सहयोग पनि गर्नुभएको छ, तपाईँ समाजसेवी हुनुहुन्छ, तपाईँले नितान्त नयाँ तरिकाले सोच्नु पर्यो। तपाईँको भविष्यमा प्रधानमन्त्री हुने नि व्यक्तित्व छ, तर त्यसको लागि त प्रथम खुड्किलो त मन्त्रीबाट सुरु गर्नु पर्यो भनिसकेपछि मैले भने तपाईँहरूको केही शर्त छ कि के छ भन्ने बित्तिकै अब पहिला त इन्डिपेन्डेन्ट हुनु पर्यो भन्नुभयो र ठिक छ, त्यो विषयमा छलफल गर्न सकिन्छ। होइन, एउटा हावादारी डाक्टर भनेर जो निकोलस भुषाल भन्ने मान्छे छन्, उनले त अब मलाई प्रधानमन्त्री बन्ने त्यहाँ भारतीय दूतावास गएर अनुमति लियो भनेर बालनले भन्यो भन्ने हिसाबले पनि बोले। 2082 साल फागुन 21 गते हुने निर्वाचनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ भन्दै थियो, जबकि संविधानमा प्रत्यक्ष कार्यकारी व्यवस्था छैन। यो के हो? यो होइन, पहिलो कुरो त ती भाइले राजनीतिक राम्रोसँग बुझ्दैनन्। रवि लामिछानेलाई डाक्टर हो यो, खै के हो मलाई थाहा छैन। उनको क्रियाकलाप हेर्दा अलि अस्वाभाविक लाग्छ। त्यतिखेर रवि लामिछानेले आम माफी नदिया भए यिनी धेरै महिनासम्म जेलमा सड्न सक्थ्यो। सिटिङ हो, पागल हो, के भने होइन। त्यतिखेर रवि लामिछाने सिटिङ गृह मन्त्री हुनुहुन्थ्यो, उहाँले फर्किप गर्नु हो, माफ गर्नु हो। त यी कहिले दुर्गा प्रसाई कहाँ जान्छन्, कहिले हर्क साम्पाङ आउँदा ती दौडिन्छन्, कहिले बालन शाह कहाँ जान्छन्। बालन शाह जस्तो चतुर र चिसो व्यक्तिले यो निकोलस भुषाल जस्तो मान्छेलाई भेटेर वा टेलिफोनमा लो भारतीय दूतावास जानुस् मन्त्री बन्ने भयो भनेर भनेनन्। यदि हर्क साम्पाङले त जेएनजीका मान्छेले भन्नुभयो होइन त, यही कुरो उनले चाहिँ आफूलाई अझ माथि देखाउन बालन शाहले भनेको भनेर भने। डु यु हेभ एनी एभिडेन्स? तपाईँ रिपोर्टर्स क्लबमा आउँदा वा पत्रकार सम्मेलन गर्दा मिडिया कन्जप्सनको लागि होइन, यदि त्यो प्रमाण छ भने देखाइदिनुहोस्। अब फेरि निकोलसको कुरालाई सिरियसली हामीले लिनु हुँदैन कि? तपाईँकै कुरा गर्नुहोस् न। अब मेरो कुरा गरौँ। के भयो तपाईँ सञ्चार मन्त्री किन बन्न सक्नुभयो? मन्त्रालय नै नतोक्नुहोस्, हुनसक्छ परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय अथवा केही हुन सक्थ्यो होइन, पावर मिनिस्ट्री नै हुन सक्थ्यो। अझै पनि सम्भावना 100% सक्यो भनेर नभन्नुहोस्। उनीहरूले मेरो शर्त माने भने म जान सक्छु, मेरा पनि केही शर्त छन्। जस्तो कुरा के थियो भने अबको कम्तीमा 5 वर्ष राजनीतिक रूपमा सक्रिय हुन नपाउने। हेर्नुहोस् है, अहिले मन्त्रीमण्डलमा सहभागी भएमा सहभागी भएमा अनि त्यसपछि चुनाव लड्न नपाउने, त्यो पनि मौखिक होइन, कोरा कागज एउटा कुनै दस्तावेज जस्तो बनाएको रहेछ। तपाईँ त्यसपछि तपाईँ त्यो सुनेपछि असिन पसिन हुनुभयो, ओट तालु खग्रनै सुक्यो तपाईँको? होइन, त्यतिसम्म साहित्यिक कुरा गर्नु पर्दैन। अब मलाई के भनियो भने त्यो भ्यालिड पेपर भयो, कानुन पनि लाग्ने, अदालतमा पनि त्यसले काम गर्ने गरी भ्यालिड पेपरमा साइन गराइदो रहेछ। त्यो शक्ति केन्द्रले मलाई त्यसो भन्यो। मैले भने म त पोलिटिक्स गर्ने मान्छे हो होइन, होला 1-2 महिना 2-4 महिना कुलिङ पिरियडमा बसिएला, त्यो बेग्लै कुरा हो। म राजनीति गर्ने मान्छे हो, म हातखुट्टा बाँधेर बस्न सक्दिनँ, म चुनाव पनि लड्नुपर्छ भनिसकेपछि इट्स नट पोसिबल, इम्पोसिबल भनियो र त्यसलाई नमस्कार भनेर म आएँ। सम्भवतः हुने त्यो सम्भावना लगभग पक्का थियो होइन? सम्भवतः मैले फेरि आजसम्म मन्त्रीज्यू भन्नुपर्ने अवस्था आउन सक्थ्यो, सायद तपाईँले त्यो कागजमा हस्ताक्षर गरेको भए। अब जगदीशजी कम्फर्ट जोनमा हुनुहुन्थ्यो, भलै उहाँ नेपाली काङ्ग्रेस दोलखाको क्षेत्रीय प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने कुरो अहिले प्रमाणसहित आएको छ, याद गर्नुहोस् है। तर जगदीशजीलाई राजनीतिमा नन अलाइन भएको अनि त्यसपछि भोलि राजनीति नगर्ने मान्छेको रूपमा
ल्याइएको यो उहिले काटो खाने बाहुन भन्थे क्या, तपाईँलाई थाहा छ नि। काटो खाएपछि त्यसले कुनै कर्मकाण्ड गर्न पाउँदैन थियो, त्यसलाई मजासँग खुवाइन्थ्यो, हात्तीमा राखेर सुन चाँदी मणिमाडी के थियो त्यो भयभरको पुग्दो पैसा दिएर थानकोट कटाइन्थ्यो। त्यो उहाँ डामेको साँडे हुन्छ नि, त्यसको पनि काम छैन। हो त्यसरी ठप्पा लगाउने कुरो हुँदैन। अब क्याबिनेटको प्रधानमन्त्रीले कुरा गर्नु सुन्नुहोस्, जगदीश खरेलले सूर्य थापालाई हिजो सहकारी ठगी प्रकरण रवि लामिछानेको अनुसन्धान हुँदै गर्दाखेरि प्रतिवेदन सार्वजनिक भइसकेपछि जुन ढङ्गको विषय उहाँले बोल्नुभयो, एउटा सभापति संसदीय छानबिन समितिको सभापति भएर रवि लामिछाने दोषी नै हो भने जस्तो गरेर बोल्ने, तर कागजमा चाहिँ त्यो कुरा उल्लेख नगर्ने, त्यो हिसाबले र्याखरेती पार्नु भएको थियो होइन जगदीश खरेलले? होइन, अब उहाँ केही समय यता चाहिँ हुन त उहाँको पृष्ठभूमिको विषयमा एउटा मित्रले भन्दै हुनुहुन्थ्यो, पहिला राजावादी कमल थापातिर नजिक, फेरि एमालेको प्रेस चौतारी, फेरि कता कताबाट जोडिएर उहाँ यता काङ्ग्रेसतिर आउनुभयो। बारबराको कुरो चाहिँ के हो भने अहिले रहस्यमय तरिकाले पहिला सुशीला आमाको विषयबाट जाउँ। सुशीला कार्कीज्यू पनि वान्स अपन अ टाइम नेभी सङ्घको नेता हुनुहुन्थ्यो, इट मिन्स काङ्ग्रेसी नेता। उहाँले काङ्ग्रेसी नेता दुर्गा सुवेदीसँगै विवाह गर्नुभयो, एक्टिभ पोलिटिक्समा हुनुहुन्थ्यो। पछि न्याय क्षेत्रमा आएपछि राजनीतिमा प्रत्यक्ष संलग्नता देखाउन पाइएन। उहाँको जीवनको विचित्रता के छ भने डाक्टर बाबुराम भट्टराईको सल्लाहमा 2065 सालमा प्रचण्डजीले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनुभयो, वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। उहाँ सब वरिष्ठ अधिवक्ता हुँदै म मानवाधिकार सम्बन्धी एउटा गोष्ठीमा भाग लिन बडोबहादुर कार्कीजी, म मुक्ति प्रधानजी हामी धनकुटामा सँगै गएका छौँ। लामो यात्रा भएको छ, बिचबिचमा पनि भेट भएको छ। उहाँ म प्रति हमदर्द पनि हुनुहुन्छ, उहाँ मेरो स्किल पनि उहाँलाई थाहा छ। सुशीला कार्कीले देख्न चाहनु भएको थियो पक्का। पुण्य गौतमलाई सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले मन्त्री बनाउन चाहनुहुन्थ्यो, तर उहाँको चाहनाले मात्रै पुरा हुने अवस्था होइन। उहाँको चाहनामा शर्त थियो, त्यो शर्तमा म मन्जुर हुन सकिनँ। भोलि मैले भनेको कुरो मानियो भने एकछिनको लागि ल कोरा कागजमा हस्ताक्षर नगर्ने, त्यसपछि अब कुलिङ पिरियड, एउटा कुलिङ पिरियडमा त मान्नु पर्यो। त्यो पछि कुनै कानुनी प्रबन्ध हुँदैन, नैतिकताको कुरो हुन्छ। ठिक छ, एउटा जेन्टलमेन एग्रिमेन्ट, चुनाव नलड्ने, राजनीति नगर्ने भन्ने त जेन्टलमेन एग्रिमेन्ट भयो। त्यसलाई कानुनी बाध्यात्मक लेजिटिमेसी भएको कागजसहित गर्ने कुरा इन्कार गरेर होइन, भ्यालिड पेपरमा सिग्नेचर गर्ने कुरो इन्कार गरेर त्यसलाई एउटा नैतिकताको मात्रै प्रश्न बनाइयो भने म जान तयार छु। किनभने नैतिकताको कुरो त त्यसलाई परिभाषा नयाँ तरिकाले दिन सकियो। हो मैले होइन, त्यो बट्टै भन्नै परेन, त्यसका विभिन्न व्यवहारिक पाटा पक्षहरू हुन्छ। त्यो भयो भने अझै परराष्ट्र मन्त्री खाली छ, स्थानीय विकास मन्त्री खाली छ, धेरै रक्षा मन्त्रालय खाली छ। मेरो एक्सपर्टिजम त्यहाँ प्रयोग हुन्छ, राइट म्यान इन राइट प्लेस भनेर परराष्ट्र मन्त्री, विदेश मन्त्री अथवा परराष्ट्र मन्त्री अथवा रक्षा मन्त्री पनि बन्न सक्छ। त्यो ठप्पा नलगाउँ होइन, जे होला अब हुन सकिन्छ सकिँदैन। अहिले चाहिँ अब यो अब गभर्मेन्टको सुन्नु, सुशीला कार्कीज्यू पनि कुनै समय गभर्मेन्टमा हुनुहुन्थ्यो, के अरे राजनीतिमा हुनुहुन्थ्यो भन्ने। अब कुरा गरौँ ओम प्रकाश अरियालजी। ओम प्रकाश अरियालजी 2071-72 सालसम्म नेकपा एमाले निकट वकिल हुनुहुन्थ्यो। उहाँलाई रिट वकिल भनेर पनि भनिन्छ, गिरिबन्धु जस्ता ठुला उसमा पनि उहाँको रिटले काम गरेर भनिन्छ। फेरि हिजो राजधानी दैनिकले चाहिँ 48 करोडको रासन ठेक्का, प्रहरीको पोसाक ठेक्कामा ठुलो घपला गर्न खोजियो भनेर उहाँलाई अलिकति पेलेरै न्युज देखेको। अनि उहाँ मन्त्री भएको एक दिन भएको छैन, त्यो हुन सक्छ त? त्यो हावादारी अब राजधानी त्यो होइन, हावादारी भनेर कसरी भन्नु हो, हावादारी नै हो त्यो। अहिले म भन्छु घोषणा त्यो कुनै सत्य हुन्छ त्यस्तो कुरामा? योभन्दा अगाडिको त्यो प्रहरी प्रशासन यस्तो हुन्छ, मिलेको छ। तपाईँलाई म प्रशासनिक कुरो बताइदिन्छु। पहिला टिप्पणी उठाइन्छ, अनि त्यसपछि राय समय लाग्छ नि सर, एकदिनमा हुन्छ त? सबै कुरो गर्दा फाइनल सिग्नेचर गर्ने बेला उहाँको टेबलमा आउँदा सिग्नेचर गरे हुन सक्छ है। फेरि यो ग्यारेन्टी लिन्न, नहुन पनि सक्छ, हुन पनि सक्छ। फाइनली उहाँको पालामा आएर फाइल सदर भएको हुन सक्छ। हो, पहिलो सिग्नेचर भन्छ नि मान्छेले, त्यो पहिलो सिग्नेचर, दोस्रो सिग्नेचर, त्यसमा के गर्नुभयो हुन सक्छ। अब अर्को कुरो त्यही त्यो रविजीले नजानेर एकचोटि त्यो फ्रान्सेली तपाईले राजनीति व्यक्ति नै हो, उहाँ स्वतन्त्र व्यक्ति होइन भन्न खोज्नु भयो? होइन, राजनीति नगर्ने को छ भन्न खोजे, इतिहासमा सबै छन्। अनि अर्को कुरो रवि लामिछानेले इनोसेन्सीमा आएर त्यो बेलामा फ्रान्सेली कम्पनीमा राष्ट्रिय परिचय पत्र छाप्न दिनुभएको थियो नि त। त्यो उहाँले नबुझेर, बुझेपछि त्यो करेक्सन गर्नु होइन। अहिलेको मन्त्रीमण्डल जस्तो महावीरपूर्ण विज्ञान, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभयो, उहाँ राष्ट्रिय आविष्कार केन्द्र खोले, त्यो संस्थापक अध्यक्ष भएर उहाँले
कीर्तिपुरमा एक ढङ्गले आविष्कार नयाँ नयाँको इनोभेसन गरिराख्नु भएको थियो। उहाँ त अब मन्त्रालयमै त्यही कोठा एउटा कोठा दिए पुग्छ, यहीँ खाना पकाउँछु, यही काम गर्छु भन्नुभएको छ। मलाई भन्नुभयो, कसरी हेर्नु भएको छ? यो क्याबिनेटमा देखाउन लायक एक दुईजना मन्त्रीमा उहाँ पनि पर्नुहुन्छ, कुलमानजी पनि देखाउन लायक, उहाँ पनि देखाउन लायक हो। उहाँ अलि सिधा मिजाजको मान्छे हो होइन, लप्पन छप्पन धेरै जान्नुहुन्न। हुन त उहाँले 13-14 करोड किताब बेचेर पैसा बटुल्नु हो, त्यो कहाँ गयो भनेर वाहियात शङ्काको भाउ त उठाउने पनि छन्। उहाँले कृषि औजार कारखाना स्थापना गर्नको निम्ति किताब बेच्दै कृषि औजार कारखाना त काम सुरु भइसक्यो भन्ने कुरा सुरु भएको छ। र यो आविष्कार केन्द्र भन्ने ठाउँमा म पनि पुगेको छु, तपाईँ पनि सायद जानुभयो होला। कोरोना कालमा हामीले केही व्यवहारिक सिडी हो, त्यहाँ हामी गएका थियौँ। अब उहाँ अलि झर्को फर्को गर्ने उहाँको आफ्नै तरिका होइन। युवाहरूलाई के भन्न चाहनुहुन्छ भन्दा जेसुकै गर भनेर भनिदिने होइन, उहाँको आफ्नो शैली छ। हिजो पनि अब तपाईँ आएपछि शिक्षा र स्वास्थ्य फ्री हुन्छ, निःशुल्क हुन्छ भन्दा म भगवान् हो र गर्न भन्नुभयो। त्यो स्ट्रेट फरवार्ड उहाँले होइन, सकेको गर्ने हो भन्नुभयो। अब ती एउटा कोठा लिन्छु भन्नुहुन्छ, बस्नुहुन्छ होइन। उहाँ अलिक मान्छे गर्नुहुन्छ, कमसेकम उहाँले भ्रष्टाचार गर्नुहुन्न, अनियमितता गर्नुहुन्न, त्यसमा म ढुक्क छु। ऊर्जा मन्त्रीको कुरा कुलमान घिसिङ जस्तो हितेन्द्र साक्यलाई हटाउनु भयो, नयाँ मनोज सिलवाललाई त्यहाँ विद्युत प्राधिकरण कार्यकारी निर्देशक नियुक्त गर्नुभयो। कतिपयले चाहिँ ओहो कुलमानले बदला लिए, नयाँबाट के आश गर्न सकिन्छ भन्ने हिसाबले कुराहरू, कतिपयले चाहिँ उहाँ अवरोधको रूपमा हुनुहुन्थ्यो, उहाँले जे हो नि त्यो बिग्रेको ट्र्याकलाई सही ट्र्याकमा ल्याउनु हो। अहिले यस्तो यसपछि मेरो रिजर्भेसन सहितको हजुर भन्नु, यसमा मेरो रिजर्भेसन सहितको मत छ। कुलमानजीलाई जुन अन्याय भएको थियो, त्यो अन्याय त अन्याय थियो। उहाँलाई त्यतिखेरको सरकारले 4 महिना नोकरी गरेर वाहियातमा अवकाश दिएको थियो। जनता इरिटेट भयो। अहिले भाग्यवश उहाँ फेरि जुन विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो त्यसको हाकिम, त्यसको प्रमुख व्यक्तिको रूपमा ऊर्जा मन्त्री बनेर जानुभयो। भनिन्छ महान र ठुला मान्छेहरू क्षमाशील हुन्छन् र उनीहरूले सानो मन गर्दैनन्। यहाँनिर एउटा कुरा के छ भने हितेन्द्रदेव साक्यज्यू विद्युत प्राधिकरणको जागिरको हिसाबले कुलमानजी भन्दा सिनियर हो होइन, तर संयोग परिस्थितिले कुलमानजी पहिला एमडी हुनुभयो। उहाँहरूको जीवनमा पनि अनौठो कुरा छ। पहिला पनि हितेन्द्रजीलाई यही हो, कुलमानजी हटाएर उहाँलाई फेरि अदालतले फेरि कुलमानजीलाई रिइन्स्टेट गरेर सरकारले, त्यसपछि हितेन्द्रजी देवजी पछाडि पर्नुभयो। अहिले पनि उहाँलाई हटाएर हितेन्द्रदेवजीलाई यही हो। स्मरण रहोस्, मलाई प्रश्नै थाहा छ, मैले भेटेका पनि छु कि उहाँ सालो होइन, तर उहाँप्रति मैले रिजर्भेसन गुनासो कहाँ गरेँ भने उहाँ आउनासाथ विद्युतमा जुन जङ्गी सुधार हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसका विभिन्न कारण छन्। त्यो मन्त्रालय हाँक्ने मन्त्री त्यसको प्रमुख जिम्मेवार हो। दीपक खड्काजी व्यापारीप्रति बढी हमदर्द हुने, जनताप्रति गैर जिम्मेवार हुनुहुन्थ्यो र जल माफियाहरूसँग उहाँको हिमचिम थियो। अब उहाँ एउटा एमडीले के गर्न सक्नु, उहाँले काम गर्न सक्नु भएन। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने अब त मन्त्री फेरिएको छ। हितेन्द्रजी देवजीले कुलमानजीले जे भन्यो त्यही मान्नेमा जानुभएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पैसा उहाँ उठाउनुहुन्थ्यो होइन, मन्त्रीजीले भनेपछि त म उठाउनै पर्छ। अर्को कुरा के भने अब एक हिसाबले हेर्दा अब हुन त कर्मचारी हो, ठुलो दर्जाको, यस्ता घर कतिवटा, गाडी कतिवटा भन्नु, तर सबैको त हुँदैन नि त्यस्तो। उहाँले त अब राजीनामा भन्नाले उहाँ हटेपछि अब म डले, म सक्दिनँ, अब घर पनि जलाए, कोठा खोज्दैछु भन्ने निराश एकदमै डिप्रेसनमा जानुभएको छ। उहाँको श्रीमती अहिले ट्रमामा हुनुहुन्छ, तपाईँलाई थाहा होला। उहाँको घर जल्यो, गाडी जल्यो। यस्तो बेलामा मानवीयता देखाउनु पर्थ्यो भन्ने कुरा आइरहेछ। कुलमानजीले यो कुरा हेर्नुपर्छ। र अर्को कुरो कुलमानजीको विषयमै हेर्ने भने कुलमानजी वास्तवमा यो सरकारको मन्त्री हुन स्वरै आना योग्य हो र उहाँको पनि त मुद्दा सुद्धा के थियो होला नि अख्तियार भन्नाले कुलमानजीले उज्यालो नेपाल झिलिमिली बनाउनु भयो, काम गर्नुभयो, म्यानेजरियल स्किल देखाउनु भयो, धन्यवाद, एकदमै राम्रो छ। तर एमसिसी बोर्डमा बसेर काम गरेको पुरस्कार उहाँलाई मिल्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई विद्युतीकरण अन्तर्गत जोडेर त्यसलाई कार्यान्वयन गराउने ठाउँमा कुलमानजी हुनुहुन्थ्यो। अब उहाँ पनि इन्डो वेस्टसँग नजिकको सम्बन्ध राखेको व्यक्ति हो कुलमानजी। यो कुरा लुकेको छैन, छिपेको छैन, तर काममा दक्ष व्यक्ति चाहिँ फेरि हो, पर्फेक्सन उहाँमा छ। अब कुरा गरौँ जगदीश खरेलको। जगदीश खरेलसँग मेरो पहिलो भेट भनेको 2057 सालमा गगन थापाको च्याम्बरमा भयो। तपाईँलाई अनौठो लाग्छ, म माओवादीमा थिएँ त्यतिखेर। काठमाडौँ आइयो, यो खगेन्द्र सङ्ग्रवालजीसँग भेट्दा चाहिँ उहाँले के भन्नुभयो भने त्रिचन्द्रको सोभि सभापति छ,
साह्रै टाठो केटो छ पुण्यजी, एकचोटि भेट्नु न, म फोन नम्बर दिन्छु भन्नुभयो। अब हामीले फोन गरेर हुँदैन, तपाईँले गरिदिनु न त भनेपछि उहाँले त्यतिखेर ल्यान्डलाइन मोबाइल एकाध दुई को थियो, ल्यान्डलाइन नै थियो, ल्यान्डलाइनबाट फोन गर्नुभयो। यहाँ बागबजारमा अफिस थियो। म गएँ 57 साल, 56 को अन्तिम होला या 57 को सुरुवात, 56 को अन्तिम हुनुपर्छ। त्यहाँ चाहिँ गगन थापाको अब आफ्नै तुजुक थियो, उद्घोषण केन्द्र खोलेका थिए। श्रीराम पुडासैनी भन्ने एकजना मान्छे थिए, उनीहरूको सहकारी त्यहाँ चलाएको थियो। गगनसँग यसो कुराकानी भयो होइन। त्यहाँ हाम्रो केही काम पनि थियो अखिल क्रान्तिकारीलाई यो त्रिचन्द्रतिर अलि कुटेर खेद्ने अवस्था हुनाले त्यहाँ गगनसँग कुरा गर्नुपर्ने अवस्था थियो। मैले कुरा पनि गरेँ, त्यहाँ केही परिणाम पनि राम्रै भयो। अनि छेउमा एकजना मान्छे मुस्कुराइरहेको देखेँ। मेरो दिमाग चाहिँ कस्तो तगडा छ भने त्यो उद्घोषण सेन्टरमा उनी उद्घोषण सिक्न आउँदो रहेछन्। उनको नाम रहेछ जगदीश खरेल, याद गर्नुहोस् है। अब इन्ट्रेस्टिङ कुरो के भने आरआरमा यिनी सुरेन्द्र बस्नेतसँगै पढाएका रहेछन्, अखिल क्रान्तिकारीको उपाध्यक्ष। यिनी 39 सालका हुन्। 56 सालमा एसएलसी दिएर यिनी काठमाडौँ झरे दोलखाका हुन्। सामान्य परिवारको मान्छे हो, खाना लाउन पनि समस्या थियो अरे यिनीहरूको होइन। र यिनी रिपोर्टर भए, चाँडै तरक्की गरे, के गरे। अब इमेज च्यानल स्थापना भएदेखि नै लगभग यिनी त्यहीँ छन् र यिनले कतै छलाङ हानेका छैनन्। र यिनको सबभन्दा ठुलो योग्यता के भने अब तपाईँलाई भनिदिइहालौँ, यी बारबरा फाउन्डेसनमा बसेछन्। त्यो बारबरा फाउन्डेसनमा सदस्य बन्न मलाई पनि अफर आएको थियो, मैले चाहिँ बसिनँ किनभने म एनजिओमा बस्दिनँ भने होइन। बारबरा फाउन्डेसन भने के भन्ने लाग्ला। बारबरा एडम्स नामक एकजना महिला, वृद्ध महिलाले स्थापना गरेको संस्था। बारबराजी अहिले भगवानको प्यारो भइसक्नुभयो। बारबरा एडम्स भनेको चाहिँ राजा त्रिभुवनको अघोषित बुहारी भन्नाले ब्याइतेको रानीको अथवा अधिराज कुमारीको रूपमा नाम चल्छ, याइतेको नाम हुँदैन। झन्डै अहिले लिभिङ टुगेदर बसे जस्तै हो। बारबरा एडम्स त्रिभुवनको छोरा। म भन्छु विषय चाहिँ के छ हो तपाईँलाई भन्छु के हो त बारबरा फाउन्डेसन हो। त्यही बारबरा एडम्सको नाममा स्थापना भएको, पहिला सोसियल वेलफेयरको लागि काम गर्ने, रेस्क्यु म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्टको लागि भने यो 2008 वा 9 मा इस्टाब्लिस भयो होइन। त्यो किशोर श्रेष्ठजी हुनुहुन्छ जनआस्थाको, त्यहाँ कोलमिस्ट हुनुहुन्थ्यो हाम्रो बारबरा एडम्स। त्यही मेरो परिचय भएको थियो, मलाई अफर पनि आएको थियो यो संस्थामा बस्न, मैले इन्कार गरेँ। जगदीशजी त्यसको फाउन्डर मेम्बर हुनुहुँदो रहेछ होइन, त्यहाँ बस्नु भएको रहेछ। र यसले अहिले सबभन्दा बढी लगानी गर्ने भने हामी नेपाल भन्ने संस्था हो। खोइ संस्थाको नाम पनि हामी नेपाली हुनुपर्ने, हामी नेपाल छ, व्याकरण पनि मिस्टेक छ। त यो सुदन गुरुङहरूलाई बढी लगानी गर्ने संस्था त्यही रहेछ। र बारबरा फाउन्डेसनको चेयरपर्सन भने हाम्रो डाक्टर सन्दुक रोहित र त्यसको जनरल सेक्रेटरी मोहना अन्सारी। सम्भवतः मोहना अन्सारीजी पनि मन्त्री बन्दै हुनुहुन्थ्यो। अर्को कुरो, यो फाउन्डेसनमा लाग्ने बित्तिकै, यो फाउन्डेसन नाम सुन्ने बित्तिकै तर्सिनु पर्ने, आत्तिनु पर्ने कारण छ। यसको पछिल्लो गतिविधिहरू फ्री टिबेटसँग सम्बन्धित छ भन्ने गुनासो आइरहेछ। नेपाल एक चीन नीति मान्दछ, तिब्बतलाई चाइनाको अविभाज्य हिस्सा मान्छ। फर्स्ट टाइम इन नेपालिज हिस्ट्री दलाई लामा जो निर्वासित सरकार आफूलाई मान्छन्, उनले सुशीला कार्कीको क्याबिनेटलाई बधाई दिएका छन्। ल सुन्नुहोस्, एउटा सरकारको हैसियतमा भन्नाले यो त एन्टी चाइनिज गतिविधि, फ्री टिबेट मुभमेन्ट भने त्यस्तो हो। हुन त दुर्गा प्रसाईले एउटा कार्ड फ्याँकेका छन् सुशीला आमैलाई, प्रधानमन्त्रीजीलाई अमेरिकी राजदूतले 3:30 बजे भेटेर 30,000 तिब्बतियनहरूलाई नागरिकता दिनु, खम्पा विद्रोहीहरूको सन्तानलाई भनेको भन्ने कुरा गर्नु। अब उहाँ फेरि यस्ता कुरालाई बढाइ चढाइ के हो। तपाईँलाई एउटा कुरा भन्छु, समता फाउन्डेसन, अब मन्त्रीमण्डलकै कुरा गरौँ। अब जगदीशजी पनि समता फाउन्डेसनमा हुनाले उहाँ डर हुनु। अब बारबरा फाउन्डेसनमा, अब बारबरा फाउन्डेसनकै अर्को पदाधिकारी मोहना अन्सारीजी मन्त्री बन्ने लाइनमा हुनुहुन्छ। सन्दुकजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले मन्त्री पद त्याग गरेकै हो। यति कुरा ख्याल गर्नुहोस्। अब हर्कत साम्पाङ किन भएनन् भने उनी कुनै फाउन्डेसनमा थिएनन्। यो कुरा पनि हामी बुझ्नुपर्छ। नेपालमा यत्रा भेटरान पत्रकार, विजय कुमार, किशोर नेपाल, डेमोक्रेटिक लेफ्टिस्ट लाइनका यत्रो पत्रकार हुँदा पनि अब जगदीशजी मन्त्री डिजर्भ गर्नुहुन्न। सरी टु से उहाँलाई किन लगियो भन्ने कुरोको रहस्य खुल्दैछ। अब अर्को कुरो म तपाईँलाई भन्छु कि डाक्टर मदन परियार भनेको समता फाउन्डेसनको अध्यक्ष, उहाँलाई राज्य पुनर्संरचना आयोगको अध्यक्ष बनाएको थियो। उहाँमाथि पनि भ्रष्टाचारको केस छ भनिन्छ। डाक्टर सङ्गीता कौशल मिश्रा, यो सङ्गीता कौशल चाहिँ
अङ्गीकृत भारतीय नेपाली नागरिक भनिन्छ उनलाई। उहाँको त अहिले जो शपथ रोक्यो नामबाटै काट्यो होइन, नाम मन्त्रीको नाम काट्यो, उहाँको अख्तियारमा मुद्दा रहेछ, के रहेछ, लफडा रहेछ। अब चर्चा गरौँ। ओम प्रकाश अरियाल नेकपा एमालेको ठप्पा लाए मान्छे हुन्, तपाईँलाई थाहा छँदैछ। पहिला एमालेको राजनीति गरेको, पछि रिट वकिल भनेर उनलाई चिनिन्छ, गिरिबन्धु आदि इत्यादिमा बालेनलाई उहाँले साथ दिनुभयो। यस्तो उहाँको प्रभाव यति शक्तिशाली छ, एउटा न्यारेटिभ निर्माण भएको छ बालेनजीको सिफारिसमा उहाँ आउनुभयो भनेर। ए बाबा, म तपाईँलाई भन्छु, भूमिका र कदको हिसाबले, अन्तर्राष्ट्रिय संलग्नताको हिसाबले बालेन शाह उहाँको सल्लाहकार कि उहाँ चाहिँ बालेन शाहको सल्लाहकार खोट्याउनु पर्ने अवस्था आयो। ओम प्रकाश अरियालजी भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ, सालनाल जोडिएको व्यक्ति भनेर मान्छेले चिन्दछन्। अब अर्को कुरो तपाईँलाई म भन्छु कि ओम प्रकाश अरियालजी, अब बालेन शाहजीको कुरा गर्दा, हुन त समाजमा बालेन शाहले 6 महिने प्रधानमन्त्री खान इग्नोर गर्नुभयो, जेनजीले पहिलो नाम सिफारिस उहाँकै गरेको थियो भनियो। ए बाबा, यो चाहिँ केटाकेटी कुरा हो क्या। उहाँ प्रधानमन्त्री उहाँले पनि मागेको हो, नपाएको हो। हर्क साम्पाङले हाकार गर्दै देउसी भैलो खेल्दै एक्सपोज भयो बिचरा। बालेनले त्यही पद माग्दा नपाएपछि अङ्गुर अमिलोको नीति अप्नाए र गृहमन्त्री र उप प्रधानमन्त्री चाहिँ जान खोजेको, तर उहाँका कतिपय सल्लाहकारले तपाईँ नजानुहोस्, किनभने तपाईँको पदको अहिले गरिमा भनेकै मन्त्री सरह छ, तपाईँ किन जानुहुन्छ, भोलि अदालतले यो सरकारलाई टोपल डाउन गर्न सक्छ भनेपछि उनी ब्याग हटेका हुन्। यो कुरो म तपाईँलाई स्पष्ट राख्छु। अब अरू मन्त्रीको कुरा गरौँ ल। होइन, ठिक छ, अरू मन्त्रीको कुरा गरौँ। अब अरू मन्त्रीको कुरा गर्नु परेन। मैले भन्न चाहिँ यो सरकारले भर्खरै मात्र उच्चस्तरीय छानबिन आयोग पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय 3 महिनाभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति बनाएको छ। कसैहरूमा छ अब जेनजी आन्दोलन दमन गर्ने र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूमाथि कारबाही होला त। यो विषय केपी ओली र रमेश लेखक पक्राउ पर्ला न। म भनिहाल्छु तपाईँलाई, किनभने जब अध्याय सुरु गरिन्छ अधुरो छोड्नु हुँदैन। एकजना मन्त्री अनिल सिन्हाजीको विषयमा मैले भन्नु पर्यो, कानुन न्याय मन्त्री अनिल सिन्हाज्यू भनेको लामो समय कर्पोरेट लयरको रूपमा आफ्नो दक्षता देखाएको व्यक्ति। उहाँको पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र छ, सुमधुर सम्बन्ध, यो बुझेकै। कल्याण श्रेष्ठजी जो एजेन्डा सेटिङ गर्न सिपालु हुनुहुन्छ, उहाँको सिफारिसमा उहाँ न्यायाधीश बनेको भन्ने कुरा छ। र 2080 सालमा रिटायर भएपछि सुशीला कार्कीज्यू कल्याण श्रेष्ठसँग नजिक भएको हुनाले अहिले कानुन मन्त्रीको पुरस्कार पनि पाउनुभयो। अब जहाँसम्म तपाईँले छानबिन आयोगको कुरा गर्नुभयो, गौरीबहादुर कार्कीजी भनेको एउटा दबङ्ग न्यायाधीश हो, अत्यन्तै राम्रो काबिल न्यायाधीश हो। उहाँ निडर हुनुहुन्छ, न्यायमूर्ति हो, र उहाँले यो जनआन्दोलन दमन जुन जेनजी आन्दोलनको दमनको विषय छ त्यसलाई छानबिन गरेर दोषीलाई कारबाहीको सिफारिस गर्ने हो। उहाँले कारबाही गर्ने होइन, त्यसको लागि 3 सदस्यीय कमिटी बनाएको छ। 3 महिनाको लागि 3 महिना मैले अब त्यसको म्याद बढ्न पनि सक्छ, 6 महिनासम्म पनि। हतार नगर्नु, म ग्रेजुअली आउँछु कि। त्यसको सदस्यको रूपमा विज्ञानराज शर्मा पनि हुनुहुन्छ, मैले चिनेको एआइजी साहब हो, उहाँ राम्रो मान्छे हो, रिटायर हुनुहुन्छ भन्नाले उहाँहरूले राम्रो मसिनोसँग अध्ययन गर्दा उहाँको कार्यादेश के पनि होस् भने जेनजीको नाउँमा घुसपैठ गरेर सिंहदरबार चलाउने, दुनियाँथरी आगजनी गर्ने व्यक्तिको विषयमा पनि अध्ययन अनुसन्धान होस्, र त्यो कमान्डोको रूपमा घुसेको त्यो खतरनाक व्यक्तिको जो नकाबदारी छ त्यस्ताको विषयमा पनि अध्ययन अनुसन्धान होस्। हामी नेपाल भन्नाकै संस्थाकै उनी सोधिसक्यो भन्ने कुरा। र त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, चाहे प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, तात्कालीन जसको हात रगतले कटकटिएको छ, जो अपराधमा संलग्न छ, जसले यो वितण्डा मच्चाएको छ, केपी शर्मा ओलीज्यूले भनेको एउटा कुरालाई पनि छानबिन गरियोस्। प्रहरीको त्यस्तो हतियारै थिएन, त्यति शक्तिशाली हतियार थिएन, र त्यो गोली र त्यो हतियार प्रहरीको होइन, कहीँबाट दागिएको छ भनेर उहाँले विदेशीतर्फ र षड्यन्त्रकारीतर्फ, कन्स्पिरेसी थ्योरीतर्फ सङ्केत गर्नुभएको छ। त्यो विषयलाई पनि मसिनोसँग उठाइयोस्, छानबिन गरियोस्। होइन, अहिले तपाईँले परराष्ट्र मन्त्री कुरा गर्दै गर्दाखेरि नेपाल प्रेसमा आए परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा, महानायक। तपाईँले महानायकको विषयमा निकै धेरै समय खर्च गर्नुभएको छ उहाँको प्रशंसामा विगतका अन्तर्वार्ताहरूमा। कुरा अघि बढे अस्ट्रेलियाबाट तत्काल फर्किने, अब उहाँको परराष्ट्र मन्त्री बनाउने कुरा रहेछ, अहिले अस्ट्रेलिया हुन्छ, उहाँ फर्किने कुराहरू आइरहेको छ। कतिको यस्तो हो, यो ब्युरोक्रेटिक सरकार अथवा अराजनीतिक मान्छेको सरकार हुनाले राजेश हमालजी अङ्ग्रेजी लिटरेचर राम्रो भएको, उहाँको बुवा आफै राजदूत हुनुहुन्थ्यो होइन, चुडाबहादुर हमाल। उहाँ डाक्टर केशवजङ रायमाझीको नाति हो, अङ्ग्रेजी साहित्य राम्रो छ भन्नाले राजेश हमालज्यू परराष्ट्र मन्त्री हुन सक्नुहुन्छ, किन नहुनु। कस्ता अब जगदीश घिमिरे सञ्चार मन्त्री हुन सक्छन् भने जगदीश खरेल
अनि राजेश हमालज्यू परराष्ट्र मन्त्री हुन के समस्या हो, तर त्यो विषयको विज्ञ हो कि होइन भन्ने डिबेट होला। किनभने फरेन पोलिसी सम्बन्धी उहाँले कति अध्ययन गर्नुभएको छ भन्ने, उहाँ एउटा कलाकार हो होइन, महानायक हो, त्यसको विषयमा छुट्टै बहस हुन सक्ला। अब नेपाल प्रेसले लेखिसकेपछि त्यसको केही न केही क्लू उसले पायो। अब यदि उहाँ परराष्ट्र मन्त्री हुनु हो भने अग्रिम बधाई शुभकामना। केपी ओली चाहिँ गुन्डुमा आज पनि सार्वजनिक हुनुभयो, 2-3 चोटि मात्रै सार्वजनिक हुनुभयो यो जेनजी आन्दोलनपछि। उहाँ बोल्नु भएन, तर उहाँले नेतृत्व छाड्ने, अब एमाले भित्र नेतृत्व छाड्ने आवाज पनि चर्को रूपमा उठाएको छ, तर उहाँले नेतृत्व छाड्ने सङ्केत स्पष्ट रूपमा दिनु भएन भन्ने कुरा आयो। तर त्यहाँ गुन्डुवासीले चाहिँ त्यहाँ गुन्डुमा अब गुन्डाहरू नलिएर आउनु भनेर केपी ओलीले आग्रह गरेको भन्ने कुरा आयो। उहाँ फेरि अनुहारमा चमक धमक केही देखिन, निराश हताश मानसिकतामा देखिनुहुन्छ अनुहारको एक्सप्रेसन हेर्दाखेरि। कसरी हेर्नुभयो केपी? अब यस्तो हो, यत्रो हादसा भएको छ, रगतको खोलो भएको छ, झन्डै 100जना मान्छेले आफ्नो ज्यान गुमाएका छन्, अरबौँ खरबौँको सम्पत्ति नष्ट भएको छ। यस्तो बेलामा फ्रेस भएर नाच्न गाउन हाँस्न त सकिँदैन। त्यसमा पनि उहाँको जुन कार्यकौशलता छ त्यो देखिएन। अबको अवस्था पनि उहाँले लिडेडिपी गरेर हुँदैन। अब सचिवालयको अहिलेसम्म यी तीन शेरबहादेव ओली प्रचण्डले कसैले माफी पनि मागेन हैन। उहाँलाई अझै पनि हामी नेतृत्वमा आउँछौँ, हामी नै हौँ, हामी नै सर्वेसर्वा हौँ भन्ने छ नि त, चेतेकै छैन नि। अब नेकपा एमालेको सचिवालय बैठक छिटोभन्दा छिटो बसेर पहिलो बैठकबाटै उहाँलाई अभिभावक बन्न अफर गर्नुपर्छ। उहाँले संरक्षक भएर अथवा केही गरेर बस्ने र कार्यवाहक अध्यक्षको रूपमा ईश्वर पोखरेललाई डिक्लेयर गर्ने, उहाँलाई ल्याउने र अर्ली महाधिवेशन छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गरेर विद्या भण्डारीको नेतृत्वमा यो पार्टी पुनर्गठन गरेर जानुपर्ने नितान्त आवश्यक छ। त्यसको लागि सचिवालयको पहिलो बैठकले नै विद्या भण्डारीजीको पार्टी सदस्यता जो निलम्बन भएको भनिएको छ त्यसलाई फुकुवा गरेर निरन्तरता दिनुपर्छ पार्टी सदस्यतालाई। रवि लामिछानेलाई अब जेलबाट छुट्टबाट जसले अवरोध हालेका छन्, बाधा हालेका छन्, तपाईँ हेर्नुहोला। तिहार मनाउन भन भाइ हो देउसी रे, झिलिबिली जिल्ला भन्ने बेलामा रवि लामिछाने तपाईँ हामीसँगै देउसी खेलेको अवस्थामा आउनुहुनेछ। धन्यवाद।